एन्टी फ्रिज स्याम्पू मार्केटमा पाउनुहुन्न। स्याम्पू लगाएपछि के लाउनुहुन्छ लेडिजहरूले? लाउनै पर्छ हो, नलाउनु छ। अब एउटा डब्बा के गर्नु पर्यो, निकाल्नु पर्यो। कन्डिसनर लाउनै पर्यो। एउटा प्रब्लम छ हाम्रो स्याम्पूमा, एउटा मात्रै प्रब्लम छ है। इट्स के अर्ग्यानिक स्याम्पू हो। अर्ग्यानिक स्याम्पू बनाउँदाखेरि एउटा प्रब्लम के हुन्छ, अलिक बाक्लो बन्ने भयो। अलिकति के हुन्छ, बाक्लो हुन्छ, भिस्कोसिटी अलिकति हाई हुन्छ। वेयर एसएलएस फ्री स्याम्पू हाम्रो अहिले हामी पढ्छौँ, त्यो त स्लाइडै आएन है। पहिला हेयर पढौँ न। हेर्नुहोस् कपाल होइन, बाल्डनेस भन्छ यसलाई होइन। यो अब जेनेटिकल्ली पनि हुन्छ। धेरै हामीले रिल्याक्सर्सहरू होइन, हेयर स्ट्रेट क्रिमहरू युज गरौँला, त्यसले गर्दा पनि हुन्छ होइन। मल्टिपल फ्याक्टरहरू छ। हेर्नुहोस् है, यहाँ अब तीनवटा कुराहरू छन्। हाम्रो कपाल जुन होल्ड भइरहेछ नि, टाँसेर बसिरहेछ नि, कसैको कपाल यस्तो गर्ने बित्तिकै निक्लिन्छ होइन। नुहाइसकेपछि के हुन्छ, नुहाउँछ, त्यसपछि कपाल कोर्ने बेलामा केटीहरूको यति कपाल निक्लिन्छ हो नि। प्रब्लम हो नि अहिलेको, ठिक छ। त्यही भएर हाम्रो स्याम्पू लाएर एकचोटि कपाल कोरी हेर्नुहोस् त। त्यो लाएर गर्नु पऱ्यो। त्यो त आफूले गरेर रिजल्ट लेख्ने हो भने तपाईँलाई फिडब्याक फोन पनि दिनु होला यहाँबाट होइन। तपाईँको सबैको फिडब्याक चाहियो हाम्रो होइन, ठिक छ। अब हेर्नुहोस्, हाम्रो कपालमा के हुन्छ, हाइड्रोजन बोन्ड, साल्ट बोन्ड, डाइसल्फाइड बोन्ड र भ्यान डर वाल्स फोर्स, यो चारवटा कुरा हुन्छ। कपाल किन होल्ड हुन्छ, कपाल बलियो हुने कि नहुने, पानीले नुहाएर झर्ने कि नझर्ने, स्याम्पूले लाएर नुहाएर झर्ने कि नझर्ने, तातो पानी लाउनु हुने कि नहुने कपालमा भन्ने कुराहरू, यो सबै बोन्डमा फरक पर्छ। यो के भनेको हेर्नुहोस् त, साल्ट बोन्ड ब्रोकन बाई वाटर भनेको छ। साल्ट बोन्ड भनेको एकदम विक बोन्ड हो कि, यसको कुनै पनि रोल छैन खासै। अब डाइसल्फाइड बोन्ड हेर्नुहोस् त, तपाईँको हेयर रिल्याक्सर्स भन्ने सुन्नुभएको छ? हेयर स्ट्रेट गर्ने बेला एउटा क्रिम लाउँछ नि, क्रिम लाएर तान्छ हो, कर्ली कपाल पनि के हुन्छ, सिधा हुन्छ होइन। त्यसले गर्ने के हो त भन्दाखेरि यो डाइसल्फाइड बोन्डलाई विक बनाइदिन्छ है। कर्ली कपाल यतिकै सेतो हुन्छ, यसो कर्ली कपाल यतिकै सिधा हुन्छ हुँदैन नि। त्यसलाई के गर्नु पर्यो, यो जुन डाइसल्फाइड बोन्ड छ, यो डाइसल्फाइड बोन्डलाई पहिला ब्रेक गर्नु पर्यो, सुताइदिनु पर्यो। यसो काम त हुनु भएन नि। जबसम्म डाइसल्फाइड बोन्ड छ तबसम्म के हुँदैन, कपाल कर्ली कपाल स्ट्रेट हुँदैन। भनेपछि पहिला के गर्नु पर्यो, डाइसल्फाइड बोन्डलाई विक गर्नु पर्यो। अब डाइसल्फाइड बोन्ड विक हुने बित्तिकै के हुन्छ, केमिकलले विक गरेपछि कपाललाई भनेको सेपमा लान सक्यो होइन। यसको मेरिट्स पनि छ। अब डिमेरिट्स भने के हो त, तपाईँको कपालमा डाइसल्फाइड बोन्ड विक हुने बित्तिकै टुक्रिने टेन्डेन्सी बढ्छ। हेयर स्ट्रेट गर्नुहोस् त एकचोटि, कपाल कति टुक्रिन्छ, कपालै पातलो हुन्छ, बाक्लो हुन्छ कपाल स्ट्रेट बिफोर होइन, आफ्टर के हुन्छ, सानो हुन्छ, ठिक छ। तातो पानीले नुहाउनुहोस्, पुरै उम्लेको पानीले के हुन्छ, त्यो खसीहरूलाई के त्यो खुर्किने बेलामा तातो पानी राख्छ नि, त्यसले गर्ने के हो खासमा, हाइड्रोजन बोन्डलाई विक गर्छ होइन। यो जुन होल्ड गरेको छ यो बोन्ड त हो नि, दुईवटा कपाल होल्ड गरेको बोन्डहरू होइन सबै हो नि। यो बोन्डलाई चाहिँ के गर्छ, यसले रिल्याक्स गरिदिन्छ, विक गरिदिन्छ। विक गरेपछि के हुन्छ, अब बोन्डै छैन, होल्डिङै छैन भने कपाल त के हुने भयो, टुक्रिने भयो होइन, हो नि। अब हामीले फर्मुलेसनमा प्ले गर्ने भनेको यही हो। यस्तो हामीले स्याम्पू बनाउनु पर्यो, अथवा यस्तो ट्रिटमेन्ट बनाउनु पर्ला, यस्तो सेरम बनाउनु पर्ला, के बनाउने, कन्डिसनर बनाउनु पर्ला होइन, अथवा हेयर न्युट्रिटिभ बनाउनु पर्ला, जसले चाहिँ के गरोस् त, साल्ट बोन्ड, हाइड्रोजन बोन्ड र डाइसल्फाइड बोन्डलाई स्ट्रेन्थ गरोस् होइन त। भनेपछि हाम्रो फर्मुलेसनमा के हुनु पर्यो त, यो बोन्डहरूको लागि टेक केयर गर्ने एजेन्टहरू हुनु पर्यो। यति कुरा पढिसकेपछि बल्ल कहाँ आउँछ, हामी ओरियन्सको प्रडक्टमा आउँछौँ। ओरी एन्टी फ्रिज 2 स्टेप स्याम्पू, लामो नाम छ है, यो नामलाई छोटो बनाउनै सकेन। किन, काम धेरै भएपछि के हुन्छ, नाम पनि लामो हुन्छ होइन त। ओरी एन्टी फ्रिज 2 स्टेप स्याम्पू भनेर हामीले भन्यौँ। 2 स्टेप भनेको के हो, दुईवटा स्टेप गर्नुपर्छ जहिले पनि। स्याम्पू लाउनु पऱ्यो, कन्डिसनर लाउनु पऱ्यो। अब 2 स्टेप नट निडेड, 2 स्टेप एउटै बोतलमा। 2 स्टेपको प्रोपर्टी नाउ इन अ सिङ्गल बोतल, द्याट इज ओरी एन्टी फ्रिज 2 स्टेप स्याम्पू भनेर त्यही भएर नाम राख्यो है त। यसमा के छ, कन्डिसनिङ प्रोपर्टी अलरेडी ग्र्याब छ, क्लिनिङ प्रोपर्टी अलरेडी ग्र्याब छ, प्याराबिन फ्री, एसएलएस फ्री, एल्डिहाइड फ्री। यो एसएलएस फ्री भन्ने आउँछ नि मार्केटमा, प्याराबिन फ्री र एसएलएस फ्री भनेको के हो, हामी के गर्छौँ, एसएलएस फ्री प्रोडक्ट हो यो त एसएलएस फ्री प्रोडक्ट भनेर लिन्छौँ हो, त्यसको हामीले उनी बुझिरहेको हुँदैन। के हो एसएलएस फ्री भने, के हुन्छ एसएलएस फ्री युज गरेर, के हुन्छ, भाँडा माझ्ने साबुन भीम डिटर्जेन्ट युज गर्न देख्नु भएको छ है सबैले, युज गर्नु नै भयो होला, त्यसमा पनि एसएलएस हुन्छ। अब बुझ्नुभयो के हुन्छ, एसएलएस भनेको सबैभन्दा हार्स सर्फेक्टेन्ट हो कि, सफा गर्छ। एसएलएसले के गर्छ, क्लिनिङ एबिलिटीको काम गर्छ, क्लिनिङ गर्छ नि, सफा हुन्छ है, हाम्रो कपाललाई पनि सफा गर्छ, जिउलाई पनि सफा गर्छ, ठिक छ। तर त्यो सर्फेक्टेन्ट भनेको एकदमै के हो त, कडा खालेको सर्फेक्टेन्ट हो, हार्स भन्छ त्यसलाई।
इट्स अ हार्स केमिकल। कपाल त सफ्ट छ नि, अनि एचएलएस किन हार्स युज गर्ने? यो ट्रेन्ड पछि डेभलप हुन थाल्यो है। त्यही भएर हामीले के गर्यौँ त यसलाई सल्फेट फ्री बनायौँ। सल्फेट भनेको केमिकल हो, हामीले चाहिँ के गर्यौँ त केमिकललाई आउट गरेर बायोडिग्रेडेबल पोलिमर्स युज गरेछ। डिसाइल ग्लुकोसाइड भन्छ त्यसलाई होइन। त्यो भनेको चाहिँ के हो त अर्ग्यानिकमा आउँछ। हाम्रो ओरेन्जको 90% प्रोडक्ट वी क्यान क्लेम अर्ग्यानिक, तर हामीलाई सर्टिफिकेसन त चाहियो नि, त्यसको लागि हामी प्रोसेस गर्दैछौँ होइन। 90% प्रोडक्ट चाहिँ हाम्रो के छ अर्ग्यानिक छ। कुनै कुनै प्रोडक्ट अर्ग्यानिकै बनाउन सकिँदैन। जस्तै सनस्क्रिन भन्नुभयो नि, सनस्क्रिन क्यान नेभर बी अर्ग्यानिक। नेभर त नभनौँ, अहिलेसम्मको रिसर्चले अर्ग्यानिक बनाउन सकिँदैन होइन। किनभने त्यो घामको लाइटलाई के गर्नु छ, अल्ट्राभायोलेट रेडिएसनलाई ब्लक गर्नु छ नि होइन। त्यसमा हामीले के त नचाहे पनि एउटा पर्टिकुलर लेभल अफ केमिकल्सहरू युज गर्नुपर्छ है। तर हाम्रो 90% प्रोडक्टहरू चाहिँ के छ त दे अल आर वी क्यान क्लेम एज अर्ग्यानिक। यसको लागि हामी प्रोसेसमा छौँ। सो सुन होप सुन होइन हामीले चाहिँ के गर्न सकौँ त अर्ग्यानिक सर्टिफिकेसन ल्याएर सबैलाई वी क्यान गिभ। अब हेर्नुहोस् के छ एकदमै ओइली नै त्यस्तो कुनै पनि फिलहरू हुँदैन। हाम्रो यसमा के छ पेप्टाइड्स, ओटमिल सुन्नुभयो होला नाम, मलबेरी। मलबेरी इज अ व्हाइटनिङ एजेन्ट एन्ड मलबेरी भनेको एकदमै राम्रो प्लान्ट हो है। मलबेरी इज द बेस्ट प्लान्ट व्हाइटनिङको लागि। यसले आउटर व्हाइटनिङ गर्ने इनर व्हाइटनिङ गराउँछ। ठिक छ। मकामेडिया इट्स अ नरिसिङ एड्स, सिया बटर एकदमै राम्रो मोइस्चराइजिङ। इट मेन्टेन्स मोइस्चर ब्यालेन्स। मलबेरी स्किन लाइटनिङ मैले भने होइन, स्किनलाई के गर्छ फेयर बनाउँछ कि मलबेरी। सिया बटरले सफ्टिङ सुट इन्टायर बडी भनेको छ होइन। ओटमिल भनेको हाम्रो एन्टिअक्सिडेन्ट भयो। वान अफ आवर बेस्ट प्रोडक्ट ग्लोफेस डे क्रिम है। इट्स अ प्याराबिन फ्री सेम। मर्कुरी, अब यहाँ मर्कुरी भन्ने टर्म आयो भने चाहिँ मर्कुरी लिड भन्छ। मेजर चाहिँ यो मर्कुरी लिडहरू चाहिँ कलर कस्मेटिकमा युज हुन्छ है। जति पनि तपाईँले लिपस्टिक लाउनुहुन्छ होइन, नेल पलिसहरू, यिनीहरूमा के हुन्छ त मर्कुरी हालेको हुन्छ। किनकि साइन चाहिन्छ कि चाहिन्छ तपाईँले? लिपस्टिक लगाइसकेपछि ग्लोनेस चाहियो नि, साइन चाहियो नि, त्यो साइन इम्पार्ट गर्नुको लागि मर्कुरी हालिन्छ, विच इज नट गुड। लिपस्टिक लाउने ओठहरूको 2 वर्षपछि हेर्नुहोस् त लिपस्टिक लानु भने के हुन्छ, ओठ कालो हुन्छ होइन। जम्मैको प्रब्लमै त्यही हो नि। हुँदा हुँदा मान्छेले के गर्न थाल्यो त क्रिममा पनि मर्कुरी हाल्न थाल्यो। हेर्नुहोस् त क्रिममा मर्कुरी हालेपछि के हुन्छ, लाउने बेलामा यति फेयर देखिन्छ स्किन। हेर्नुहोस् फ्ललेस देखिन्छ कि वाउ भनेर देखिन्छ होइन। कहीँ पनि के देखिँदैन त, एउटा पनि सानो दाग पनि देखिँदैन। तर जब तपाईँले क्रिम लाउनु छोड्नुहुन्छ नि, फिल्म स्टार्सहरूलाई हेर्नुहोस् त एकचोटि के हुन्छ बिफोर एन्ड आफ्टर मेकअप। यो जब मेकअप गर्न थाल्नुहुन्छ नि, मेकअप गर्न थालिसकेपछि प्रब्लम हुने मर्कुरीवाला। जेनरली चाइनिज प्रडक्टहरूमा चाहिँ मर्कुरी हालिन्छ। हामीलाई पनि के छ, हाम्रो पनि गल्ती हो। हामीलाई के चाहिन्छ इमिडिएट इफेक्ट। लाउने बित्तिकै सेतो हुनु पऱ्यो होइन त। खाने बित्तिकै के हुनु पऱ्यो, बडी बिल्ड हुनु पऱ्यो। हुन्छ त, टाइम लाग्दैन। त्यो टाइम पुर्न नसकेपछि के हुन्छ त यस्तो यस्तो प्रडक्टहरू युज गर्नुपर्छ। जस्तो मर्कुरी फ्री प्रडक्ट होइन, मर्कुरी प्रडक्टहरू हामीले युज गर्न बाध्य हुन्छौँ, जसले हाम्रो स्किनको ग्लो नै लान्छ। एकचोटि स्किनको ग्लो गइसकेपछि कहिले पनि ब्याक हुँदैन होइन। पिगमेन्टेसन नै सकिसकेको हुन्छ स्किन, हाइपर पिगमेन्टेसन हुन्छ, डिपिगमेन्टेसन हुन्छ। ठिक छ। त्यही भएर हाम्रो डे क्रिमले पनि गर्ने काम के हो, ग्लोनेस गराउने हो। बिस्तारै ग्लोनेस गराउँछ, लगाएपछि इमिडिएट इफेक्ट पनि देखिन्छ तपाईँलाई। स्लाइट व्हाइटनिङ आउँछ, ओभर व्हाइटनिङ आउँदैन होइन। हामीले त नेचुरल ब्युटीलाई अगाडि ल्याउने हो नि, आर्टिफिसियल ब्युटीलाई होइन। त्यही भएर नेचुरल ब्युटीलाई अगाडि ल्याउनको लागि ओभर व्हाइटनेस इज नट गुड होइन। तपाईँले काम माइल्ड व्हाइटनेस आउँछ, तर इन्टरनल व्हाइटनिङ चाहिँ यसले बिल्डअप गर्छ। इन्टरनल व्हाइटनिङ बिल्डअप गर्नलाई के हुनु पऱ्यो, हाम्रो मेलानिनको पिगमेन्ट गर्नु पऱ्यो बडीमा। बिस्तारै यसले के गर्छ, यो मेलानिनलाई अलि गरी घटाउँदै लान्छ। ठिक छ। हाम्रो उसमा छ यो सेरामिक प्याकिङ होइन। अब यहाँ के भन्छ, इनरिच विथ ग्रिन टी, एभोकाडो, हाइलुरोनिक एसिड होइन। यसले आउटर ब्युटी त देखाउने हो, तर भित्रको कुरालाई के गर्नु पऱ्यो त करेक्ट गर्दै गर्दै ल्याउनु पऱ्यो। ठिक छ। अब ग्रिन टीहरू भयो, यसले चाहिँ हाम्रो के गर्छ, डिएनए ड्यामेज, अब डिएनए सेपरेट पार्ट भयो होइन, युभी रेजहरूबाट प्रोटेक्सनहरू गर्ने भयो। ग्लोफेस डे क्रिम। एउटा क्वेसन सोध्छु है त, यो डे क्रिम के नाइटमा लाएर सुत्नु हुँदा त? मलाई एउटा क्वेसन पहिला पढ्ने बेलामा एउटा क्वेसन आएको, फेस वास, ह्यान्ड वास, बडी वास, हेयर वास, फुट वास, के वास छ? कति वासहरू छ? हरेक
पार्टको लागि सेपरेट वास छ के जरुरी हो त के ह्यान्ड वासले खुट्टा धोने खुट्टा सफा हुँदैन पर्टिकुलर एरियाको लागि पर्टिकुलर चिजहरु कन्टेन्टहरु नै स्याम्पू त सेन्सिटिभ हो नि कपालमा स्याम्पूले बडी धोयो भने के हुन्छ राम्रो हुँदैन किन स्याम्पूमा जुन केमिकल युज भएको हुन्छ त्यो बडीको लागि नराम्रो पनि हुन सक्छ नि त हो र झन् त त्यसमा त टाउकोमा लागेको केमिकल त सिधै फेसमा पर्छ शरीरमा पसिहाल्छ हुन्छ स्याम्पूले बडी नुहाउनु नआयो भने त सबैभन्दा बेस्ट हो तर एउटा प्रब्लम हुन्छ बडीलाई कन्डिसनिङ चाहिन्छ पानी धेरै जाने भयो स्याम्पूले बडी नुहाउँदाखेरि एकदमै राम्रो है तर तपाईँ त्यो स्याम्पूले बडी नुहाउनुहोस् होइन चिप्लो भइरहन्छ कि धेरै बेरसम्म जाँदै जाँदै पानी धेरै चाहिन्छ कन्डिसनिङ एड्स हुन्छ नि त्यसमा अघि मैले भने नि एन्टिफ्रिज थेरापी यहाँ कहाँ एन्टिफ्रिज कहाँ गराउने एन्टिफ्रिज नचाहिने इफेक्ट पनि बडीलाई दिनुपर्ने भयो कि होइन त्यही भएर स्याम्पू भनेको कपालको लागि मात्रै भने हजुर मैले तर एउटा त्यस्तै हेल्थको टिप्समा पढेको थिएँ जुन स्याम्पू बजारमा कस्मेटिक भएको स्याम्पू छ त्यो चाहिँ बडीमा पऱ्यो भने चाहिँ ब्रेस्टमा चाहिँ असर गर्छ भनेर पढेको होइन के त्यो हो त्यस्तो होइन मलाई भन्छ यसको कुरा के हो भने ह्यान्ड वास पनि कपालमा युज गर्नु मिल्छ प्रोभाइडेड एउटा कन्डिसन छ है पिएच भन्छ त्यसलाई होइन हाम्रो कपालको स्क्याल्पको पिएच 4.5 छ ह्यान्ड वासको पिएच 6.5 हुन्छ त्यो 6.5 पिएचलाई तपाईँले 4.5 मा ड्रप डाउन गर्नु भने कपाल नुहाउनु मिल्छ अब इफेक्ट राम्रो होला नहोला सेपरेट कुरा छ है तर कपाल झर्ने समस्या चाहिँ हुँदैन हाम्रो कपालको पिएच फेसको पिएच स्किन ह्यान्डको पिएच खुट्टाको पिएच र बडीको पिएच चाहिँ फरक छ त्यही भएर सबैको लागि सेपरेट बनाउनुको लक्ष्य छ त्यो पिएच फरक छ कि त्यो पिएच अनुसार के गरियो त सुट हुने भयो नि त होइन स्याम्पूले बडी नुहायो भने कसैलाई सुट नहुन सक्ला अथवा ह्यान्ड वासले कपाल नुहायो भने कसैलाई सुट होला कसैलाई सुट नहुन सक्ला त्यो पिएच लेभल चाहिँ के हुनु पऱ्यो हाम्रो मिल्नु पऱ्यो होइन नुहाउन नहुने भन्ने होइन डे क्रिम नाइट क्रिममा नुहाउनु मिल्छ त्यसो भए डे क्रिम नाइटमा लगाएर सुत्न मिल्छ कि मिल्दैन अनि यो त डे पनि स्किनमै लाउने हो फेसमै लाउने नाइट पनि फेसमै लाउने हो मिल्दैन होला सर किनभने इन्भाइरोमेन्ट डिफ्रेन्ट भयो नि त डेको अब होइन सनलाइट ज्यादा हुनेको नाइटमा अब ज्यादा मोइस्चर हुनेको नाइटमा हाम्रो के हुन्छ हामी सुतिरहेको हुन्छ नि कामनेस हुन्छ हाम्रो सबै के हुन्छ आर्टरी भल्भहरू सबै रिल्याक्सेसन प्रोसेसमा जान्छ कि हाम्रो माइन्डको न्युरोन्सहरूले काम गरिरहेको हुँदैन सबैलाई रेस्ट चाहिएन रेस्ट भनेको त्यही त हो नि हाम्रो भल्भहरू सबैलाई रेस्ट चाहियो पोट्यासियम आयन भन्छ त्यो सर्कुलेट भएपछि निद्रा लाग्छ नि त हामीलाई होइन रेस्ट चाहियो नि त्यो रेस्टिङ कन्डिसनमा के गर्नुपर्छ त स्किनभित्र नरिसमेन्ट पठाउनुपर्छ कि बेलुका त सुत्ने हो नि हामी धेरै राम्रो भनेर हिँड्नुपर्छ बेलुका पर्दैन नि त्यसमा त हाल्ने एक्टिभ कन्टिन्युट के हुनु पऱ्यो त अब सबै नरिसिङ हुनु पऱ्यो कि कोलाजेन बिल्डअप एन्टी एजिङ प्यारामिटर एन्टिअक्सिडेन्ट रातभरि जाने भयो नि त फेसमा राति पुस्छौँ हामी दिउँसो के गर्छौँ अलिकति धुलो लाउने बित्तिकै मास्क लगाउँछौँ टिस्यु पेपरले पुस्दा सबै जान्छ त्यही भएर नाइट क्रिम इज फर नरिसमेन्ट नाइट क्रिमले के गर्छ त हाम्रो स्किनलाई दिउँसोभरि भएको सबै गल्तीको के हुन्छ नरिसमेन्ट गर्छ सप्लिमेन्ट गर्छ होइन दिउँसो हामी घाममा हिँड्यौँ केही प्रब्लम त भयो होला नि त्यो प्रब्लमलाई ओभरकम केले गर्छ नाइट क्रिमले गर्छ डे क्रिम किन चाहियो घाममा हिँड्नुभन्दा अगाडि त चाहिएन चाहियो नि पोल्युसन हुन्छ होइन युभी रेजहरू हुन्छ यो युभी रेज पोल्युसनहरूलाई के गर्नु पऱ्यो यसले ग्लोरेज चाहिएन हामीलाई अफिस जानु छ टाइडी गरेर हिँड्नु पऱ्यो फेसमा के हुनु पऱ्यो चाम बिल्डअप हुनु पऱ्यो होइन त्यो चामहरू चाहिँ केले गर्ने भयो त डे क्रिम कस्मेटिक बिना त हामी अधुरो छौँ है म कस्मेटिक युज गर्दिनँ भने पनि सक्दैन बिरामी भयो भने के गर्नुपर्छ कोही मान्छे भेट्न आउँछु भन्यो भने के गर्छ लिपस्टिक लाउनु थाल्छ होइन कस्मेटिक भनेको हाम्रो लागि त के भइसक्यो एउटा लाइफ पार्टनर जस्तो भइसक्यो मेडिसिन बिना बाँच्न सक्ने भइसक्यो तर कस्मेटिक बिना पोसिबल छ होइन पोसिबल छ त्यसो सोच्नुहोस् त पोसिबलै छैन आज दाँत नमाजिकन म प्रेजेन्टेसन गर्न हुन्छ त्यो कन्फिडेन्स नै बिल्डअप आउँदैन कि कन्फिडेन्सको लागि पनि कस्मेटिक चाहियो ब्युटिनेसको लागि पनि कस्मेटिक चाहियो जस्तो कस्मेटिक यति फ्लोरिस भइरहेको छ मार्केट होइन जिन्दगीमा धेरै कस्मेटिक युज गरेँ कि मेडिसिन अभियसली कस्मेटिक भनेपछि कस्मेटिकको मार्केट भनेको त्यस्तो टेडियस युज मार्केट छ होइन यो फर डे दिनभरिको लागि नरिसमेन्ट रातभरिको लागि नरिसमेन्ट नाइट कलर पनि त्यस्तै छ हो डे क्रिम होइन यो अलिकति फोटो खिच्ने बेलामा बिहान मात्रै खिचेको त्यो है यसको मक फाइल भन्दा राम्रो आउँथ्यो नाइट चाहिँ झन् ग्लो देख्यो क्यामेराको इफेक्ट हेर्नुहोस् क्यामेराले कस्तो गर्छ डेलाई नाइट नाइटलाई डे पनि गर्नुपर्छ होइन सो इट्स प्याराबिन नन ग्रिजी
बेलुका पनि ग्रिजी भएको त मन पर्दैन नि, न त ग्लिसरिन लाएर सुते पनि त हुन्थ्यो नि, मन पर्दैन है। इट्स वाइटनिङ पनि दिन्छ तपाईँलाई, नरिसिङ, मोइस्चराइजिङ र सबैभन्दा राम्रो भनेको डिप पेनिट्रेटिङ हुन्छ। पेनिट्रेसन हुनुपर्छ नाइट क्रिम भनेको। डे क्रिम भनेको ग्लोनेसको लागि पेनिट्रेसन चाहिँदैन, तर नाइट क्रिममा चाहिँ के हुनुपर्छ, एभोकाडो ओइल, रोजमेरी ओइल, जोजोबा ओइल, सिया बटर, हनीहरूलाई हामीले के गर्नु पऱ्यो, स्किन सर्फेसभित्र पेनिट्रेट गराएर कोलाजेन बिल्डअप गराउनु पऱ्यो। कामै त्यही हो। अघि त्यत्रो पढाएर साइन्स हामीले कोलाजेन बिल्डअप हुनु पऱ्यो जसरी भए पनि, ठिक छ। सनस्क्रिन अघि भने जसरी ओजोन लेयर क्यान्सर कजिङ रेजलाई ब्लक गर्यो नि, अघि युभी एजिङ रेज, बर्निङ रेज र क्यान्सर कजिङ रेज भनेको थियौँ हामीले। क्यान्सर कजिङ रेज हाम्रो अर्थमा आयो त आएन नि, ओजोन लेयरले त्यसलाई के गर्यो, ब्लक गरिदियो। त्यसै गरी हाम्रो ह्युमन बडीलाई पनि अल्ट्राभायोलेट एजिङ रेज र बर्निङ रेज चाहिन्छ त, चाहिँदैन नि। यो सनस्क्रिन लगाइसकेपछि चाहिँ के हुने भयो त, अब हाम्रो सिल्डको काम गर्ने भएको ओजोन लेयर जस्तो, त्यसले युभी एरेजलाई पनि बाहिर पठाइदिन्छ, रिफ्लेक्ट गराइदिन्छ, युभी एरेजलाई पनि रिफ्लेक्ट गराइदिन्छ। 100% होइन। हाम्रो SPF 30 PA+++ भन्ने छ हेर्नुहोस् है, यहाँ प्लस भन्ने छ, दुईवटा प्लस भनेको के हो भने यो सनस्क्रिन चाहिँ स्टोरेज गर्ने बेलामा आफ्नो SPF फ्लक्चुएसन हुनसक्छ, सबैमा प्रब्लम हुन्छ। जस्तै तपाईँले 50 बनाउनु पऱ्यो, 50 क्लेम गर्नुभयो, 50 क्लेम गर्नुभयो भने स्टोरेज गर्दा 35 मा झर्न सक्छ कि 40 मा झर्न सक्छ, भनेको क्लेम त नमिल्ने भयो। त्यही भएर हामीले के गरेको छौँ भन्दाखेरि SPF 30++ भनेको मतलब 10 जोड्नुहोस् भनेको कि प्लस भनेको SPF 50 हो। तर स्टोरेज गर्दाखेरि पनि 30 भन्दा कम जाँदैन कहिले, मिनिमम 30 म्याक्सिमम 50 रेन्ज छ। र हाम्रो लागि SPF 30 इज बेस्ट। अब तपाईँ पुरै के अरे घाममै बसेर काम गर्नुहुन्छ 12 घन्टा भने मात्र हायर लेभल अफ SPF चाहियो, नत्र हामी नर्मल अफिसियल वर्क्सहरूलाई होइन, हामी 3-4 घन्टा घाममा हिँड्नको लागि SPF 30 भनेको के हो त, इट्स द बेस्ट सनस्क्रिन। यो हाम्रो के छ, स्वेट रेजिस्टेन्ट। तपाईँ स्विमिङ जानुहोस् होइन, स्विमिङ गरे पनि के हुँदैन त्यो सनस्क्रिन, पानीले पनि डढ्छ नि, याद छ स्विमिङमा हो नि होइन, त्यसले पनि डढ्छ। त्यही भएर हाम्रो सनस्क्रिन लगाएर तपाईँ स्विमिङ गर्नुभयो भने के हुँदैन त, यो त स्वेट प्रुफ भनेको मतलब वाटर प्रुफ हो। अब टावलले पुस्नु भने त जान्छ है, फेरि त्यो जानै पऱ्यो नि होइन, पानीले गएर टावलले पुस्नु भने जान्छ। तर तपाईँ स्विमिङ गर्ने बेलामा त्यो पानीले मात्र के गर्न सक्दैन, हाम्रो सनस्क्रिनलाई त्यहाँबाट निकाल्न सक्दैन, ठिक छ। त्यही भएर आफ्नो स्विमिङ एन्ड टावल ड्राइङ फेरि एकचोटि के गर्नुपर्छ, रिएप्लाई गर्नुपर्छ, त्यो हामीले भन्नु पऱ्यो है। न त नर्मल डेमा 3 to 4 आवर्समा फ्रिक्वेन्टली एप्लाई गर्नु भन्छ, तर हामीलाई त्यस्तो गर्नु जरुरी छैन, किनभने हाम्रो एक्सपोजरै त्यस्तो छैन काममा होइन। र हाम्रो देशमा पनि त्यस्तो धेरै गर्मी छ र छैन, हामी त मिडियम क्लाइमेट हो नि काठमाडौँ त होइन, बेस्ट क्लाइमेट पर्छ नि। त्यही भएर दिनमा 2 चोटि सनस्क्रिन लगायो भने बेस्ट है त। अर्को छ बायोग्लो फेस वास, वान अफ द बेस्ट प्रोडक्ट अफ ओरियन्स। इट्स अ क्रिमी फेस वास है। हिमालयको एलोभेरा फेस वास सबैले युज गर्नुभयो होला होइन, क्यानाडामा फ्लप भएको थियो, इन्डियामा फ्लप भयो, नेपालमा हिट भयो हेर्नुहोस् त। फ्लप भनेको मतलब त्यो त्यस्तो हुन्छ है, जति राम्रो भन्दा पनि हुन्छ। अमेरिकन स्किनमा हिमालयको त्यो जुन एलोभेरा फेस वास छ, हामी देख्छौँ भाटभटेनतिर पनि होइन, त्यहाँनिरको सुटै गरेन, इन्डियामा पनि सुट गरेन, हामी नेपालमा सुट गऱ्यो होइन, कसैलाई सुट गर्दा नगर्दा। हामीले यो कस्तो खाले फेस वास बनायौँ भने, जेनरली फेस वासहरू तपाईँले युज गर्नु भएर टावलले पुस्नु भइसकेपछि स्ट्रेच फिल हुन्छ, याद गर्नुहोस् त, छाला तन्केको फिल हुन्छ कि, त्यो अनुभव तपाईँले हाम्रो फेस वासमा गरेर पाउनुहुन्न।